नेपाली क्रिकेटमा मोन्टी देसाईको आगमनसँगै नेपाली क्रिकेटले धेरै उल्लेखनीय उपाधिहरू हात पारेको थियो। नेपालले आगामी जुनमा अमेरिका र वेस्ट इन्डिजमा हुने T20 विश्वकपको लागि आफ्नो ऐतिहासिक स्थान बनायो। यस्तै नेपालले पहिलो पटक एसिया कप खेल्न सफल मात्र भएन, ठुला टिमहरूसँग समेत केही असलाग्दो प्रदर्शन गर्यो। मोन्टी देसाईको नेतृत्वमा एक दिवसीय अन्तर्राष्ट्रिय विश्वकपको ग्लोबल छनौटमा समेत खेल्यो। लिग टूबाट नेपाली क्रिकेट टिमको विश्वकप ग्लोबल छनौटको यात्रा अप्रत्याशिलो रहन पुग्यो। त्यो प्रदर्शनले नेपालले आफ्नो एक दिवसीय मान्यतालाई समेत जोगायो। प्रतियोगिताको अन्तिम चरणमा नेपालले आफ्नो जादुमय खेल खेलेर नेपाली समर्थकलाई खुसी मात्र बनाएन, विश्व क्रिकेटको ध्यान समेत आफूमा केन्द्रित गर्न सफल रह्यो। नेपाली समर्थकहरूमा फेरि क्रिकेटको उत्साह फर्काउन मोन्टी देसाई सफल रहे। उनले भनेको ह्याप्पी ड्रेसिङ रुम सूत्र साँच्चै नै काम लाग्यो। मोन्टी देसाईले नेतृत्व सम्हालेपछि नेपालले कहिले नतोडिने विश्व रेकर्डहरू समेत बनाउन सफल भयो। जस्तै मङ्गोलिया विरुद्धको खेलमा दिपेन्द्र सिंह ऐरीको 9 बलमा अर्धशतक र सोही खेलमा 314 रनको विशाल योगफल। सबैभन्दा महत्त्वपूर्ण कुरा, खेलाडीहरूले राम्रो कमाउन थाले र विभिन्न व्यवसायिक घरानाहरूको ध्यान नेपाली क्रिकेटमा लगानी गर्नुपर्छ भनेर तानियो। भनिन्छ नि, मैदानमा उत्रिएपछि खेलमा जित वा हार हुन्छ। त्यस्तै आज नेपालको दोस्रो एसिया कप खेल्ने यात्रा समाप्त भएको छ। एसिसी प्रिमियर कप 2024 अन्तर्गत नेपाल युएईसँग सेमी फाइनलमा पराजित भएको छ। यो प्रतियोगिताको विजेताले मात्र आगामी एसिया कप खेल्ने मापदण्ड रहेकाले नेपालको एसिया कपको यात्रा तत्कालका लागि समाप्त भएको हो। आज भएको खेलमा नेपालले टस हारेर पहिला ब्याटिङ पाएको थियो। ब्याटिङमा राम्रो गर्न नसकेको नेपाल अन्तिममा युएईसँग 6 विकेटले पराजित भयो। नेपालले युएईलाई 9 विकेट गुमाउँदै 120 रनको चुनौती दिएको थियो, जसमा सर्वाधिक सन्दीप जोराले 50 रन बनाएका थिए। उनले 40 बलमा 4 चौका र 2 छक्कासहित अर्धशतक बनाएका थिए। यस्तै आसिफ शेखले 8 रन, कप्तान रोहित पौडेलले 5 रन, कुशल मल्ल 3, दिपेन्द्र सिंह ऐरी 5 र सोमपाल कामी 2 रनमा आउट भएका थिए। करण केसीले आक्रामक ब्याटिङ गर्दै नेपालको रनलाई केही माथि लगेका थिए। उनले 12 बलमा 2 छक्कासहित 17 रन हानेका थिए। गुलशन झा 15 बलमा 1 चौका र 1 छक्कासहित 20 रन बनाउन सफल भए। ओपनर कुशल भुर्तेल भने पहिलो बलमा नै आउट भएर गोल्डेन डक आउट भएका थिए। बलिङतर्फ भने नेपालका लागि गुलशन झाले 2, सोमपालले 1 र ललितले 1 विकेट पाएका थिए। यो खेलबारे कप्तान रोहित पौडेलले ब्याटिङ जम्न नसकेको प्रतिक्रिया मात्र दिएनन्, पावर प्लेमा युएईले चलाखीका साथ बलिङ खेलेको टिप्पणी पनि गरे। एसिया कपको यात्रा समाप्त भएसँगै अब नेपाली क्रिकेट टिमले आगामी T20 विश्वकपमा आफ्नो पुरै ध्यान केन्द्रित राख्नेछ। यसको तयारीको लागि नेपालले मार्चमा वेस्ट इन्डिजसँग T20 सिरिज खेल्दैछ।